सुखी नभवन्तु। विक्रम सम्वत 2078 साल असार 7 गते निर्जला एकादशी परेको छ। यो दिनको व्रत र दान विधि, यी दुईवटा व्रत विधि र दानको विधि म बताउँछु आज यो भिडियोमा। निर्जला एकादशीको बारेमा त अघिल्लो भिडियोमा पनि मैले मोटामोटी कुराहरू तपाईँलाई बताइसकेको छु। वर्षभरिमा 24 वटा एकादशी पर्छन् र यदि मलमास र अधिक मास पर्यो भने 26 वटा एकादशी हुन जान्छन्। सम्पूर्ण एकादशीको वाङ्मय स्वरूप भनेको निर्जला एकादशी हो। सबभन्दा हामीले बुझ्नुपर्ने भनेको 24 वटा परे पनि 26 वटा परे पनि यी वर्षभरिका एकादशी मध्येको वाङ्मय स्वरूप निर्जला एकादशी हो। शास्त्रले के भन्छ भने जुन व्यक्तिले वर्षभरिका सम्पूर्ण एकादशीको व्रत गर्न सक्दैन, विभिन्न कारण शारीरिक मानसिक कुनै काम काज अथवा कुनै पनि कारणले उसले वर्षभरिका एकादशीको व्रत जसले लिन सक्दैन, उसले निर्जल भएर यो एकादशीको व्रत गर्नाले उसलाई सम्पूर्ण एकादशीको फल प्राप्त हुन्छ भनेर भनेको छ। निर्जला एकादशीको अर्थ हुन्छ निर्जल, जललाई पनि त्यागेर व्रत गर्नु। जल त्याग गरेर, जलको पनि परित्याग गरेर एकादशीको व्रत गर्नु निर्जला एकादशी। साथसाथै यसको अर्को एउटा अर्थ पनि के लाग्छ भने निर्जला अर्थात् कसैसँग नजल्नु, कसैको रिस डाह नगर्नु, कसैको उन्नति प्रगति देखेर आफ्नो हृदयभित्र जलनको भाव पैदा नगर्नु, जलनको भाव नल्याउनु, जलन नराख्नु, यसको अर्थ नै निर्जला हुन जान्छ। र यो निर्जला एकादशीको व्रत गर्ने व्यक्तिको मनमा अनेक खालका प्रश्नहरू पनि जाग्न सक्छन्। व्रत गर्ने सोच बनाएका व्यक्तिहरूमा पनि अनेक खालका कुराहरू मनमा आउन सक्छन्। कस्ता कस्ता खालका कुराहरू आउन सक्छन् भने निर्जला एकादशीको व्रत कस्ता व्यक्तिले गर्न सकिन्छ त? यदि यो व्रत गर्न सकेन भने के गर्ने त? कसरी गर्ने त व्रत गर्ने? यी सारा प्रश्नको जवाब पनि म यो भिडियोमा तपाईँका लागि समेटेर बताउनेछु। ध्यान दिनुहोला, भिडियो अन्तसम्म हेर्नुहोला। यो प्रश्नको जवाफमा शास्त्रले के वर्णन गरेको छ, शास्त्रले के भनेको छ त भन्दा 8 वर्षको उमेरदेखि 80 वर्षसम्मका प्रत्येक व्यक्तिले यो व्रत लिन सक्छन्। 8 वर्षको उमेरदेखि 80 वर्षसम्मका प्रत्येक व्यक्तिले यो व्रत लिन सक्छन्। र जुन व्यक्तिहरू निर्जल भएर, निर्जला भएर व्रत बस्न असमर्थ हुन्छन् ती व्यक्तिका लागि शास्त्रले के भन्छ भने तपाईँले निर्जला एकादशीको दिन यस्तो भाव राख्नुहोस् कि म शारीरिक रूपले असमर्थ छु, रोगको कारण, औषधि खानुपर्ने कारणले, मेरो बुढ्यौलीको कारणले अथवा कुनै कामकाजको कारणले पनि म शारीरिक होस् अथवा मानसिक रूपले अस्वस्थ छु। हे दया निदान, हे ईश्वर, हे परम प्रभु परमात्मा, मलाई यस्तो शक्ति दिनुहोस् कि यो दिन मैले अन्न मात्र भए पनि त्याग गर्न सकूँ। जसले जल त्याग गर्न सक्नुहुन्न उसले यो क्षमा माग्ने हो, माफ माग्ने हो। यसरी प्रार्थना गर्न सक्नुहुन्छ, म शारीरिक रूपमा अथवा मानसिक रूपमा मेरो कुनै पनि अशक्तता, तपाईँलाई जुन खालको असमर्थता छ त्यो असमर्थता जनाएर तपाईँले म यो दिन अन्न मात्रै भए पनि त्याग गर्न सकूँ प्रभु, हे दया निदान, हे परमात्मा भनेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। यदि तपाईँले अन्न पनि त्याग गर्न सक्नुहुन्न भने कमसेकम एउटा समयको भोजन मात्रै भए पनि कृपया त्याग गर्नुहोला। यसरी गर्दा पनि तपाईँको व्रत केही हदसम्म सफल हुनेछ। तपाईँले माफ माग्नुभयो भने तपाईँलाई क्षमा नदिने भन्ने कुरा हुँदैन, सही तरिकाले माफी माग्न सक्नु पर्यो। अशक्त व्यक्तिका लागि पनि यो विधान हाम्रो शास्त्रमा बताइएको छ। पहिलो प्रश्नको जवाब। नम्बर 2, अब प्रश्नको दोस्रो प्रश्न के जाग्न सक्छ त तपाईँको मनमा भने के हामीले निर्जला एकादशीको दिन स्नान गर्ने बेलामा मुख कुल्ला गर्न अथवा पूजा गर्ने बेलामा आचमन जस्ता कार्य गर्न सकिन्छ या सकिँदैन भन्ने प्रश्न पनि तपाईँले मलाई पठाउनु भएको थियो। यसको विषयमा शास्त्रले के भन्छ त भन्दा निर्जला एकादशीका दिन कुल्ला वा आचमन गर्न चाहिँ सकिन्छ। तपाईँले आचमन गर्न नसक्ने, नमिल्ने भन्ने होइन, यसले व्रत भङ्ग हुँदैन। तर यदि तपाईँले आफ्नो तिर्खा मेट्न जलपान गर्नुभएको हो भने व्रत भङ्ग हुन्छ। आचमन गर्दाखेरि तपाईँले मिल्छ, अब किनभने निर्जला भएर बस्नुपर्ने छ नि त, जलको कुरा छ, तपाईँ क्लियर हुनु भएन। निर्जल भएर बस्ने, आचमन गर्न मिल्छ कि मिल्दैन, मुख कुल्ला गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा तपाईँमा आउन सक्छ। अब त्यो तपाईँको सोच, तपाईँको मानसिकतामा के कुरा आउँछ, म मुख कुल्ला गर्ने बाहनामा भए पनि
पानी मुखमा पार्छु, आचमन गर्ने बहानामा भए पनि मुखमा पानी पार्छु भन्ने सोच राखेर पिउनुभयो भने तपाईँको व्रत भङ्ग भयो। तर तपाईँले सही तरिकाले सही विधान त तपाईँले गर्नुभएको छ भने यसलाई भङ्ग मानिँदैन। आफ्नो तिर्खा मेट्न जलपान गर्नुभएको हो भने व्रत भङ्ग हुन्छ। यसैले यो दिन पूर्ण रूपमा जल त्याग गरेको राम्रो भनेर भनेको छ। यहाँ मैले तपाईँलाई यसको अर्को भाव पनि बताउँछु। यो दिन जलको त्याग किन गरिन्छ त भन्ने प्रश्न पनि तपाईँमा आउन सक्छ। हाम्रो प्राण जलमा अड्किएको हुन्छ। जल हाम्रो प्राण हो। यसै कारणले जलको बचतको लागि पनि यो हो, अथवा जलको बचतका लागि पनि यो व्रत गरिएको हो, यो व्रतको सृजना गरिएको हो भनेर हाम्रो शास्त्रमा कहीँ कतै वर्णन पनि गरेको छ। जलको सञ्चय पनि हो। पृथ्वीमा जलको मात्रा घट्दै घट्दै हामीले पिउने पानीका स्रोतहरू, मूलहरू, मुहानहरू सुक्दै जान थालेका छन्। मान्छेको बस्ती घना रूपमा बढिरहेको छ। जतासुकै बाक्लो बस्ती भइसक्यो, हरिया जङ्गलहरू तहस नहस भइसके, विनाश भइसके। त्यस कारणले थोरै भए पनि जलको सञ्चय निर्जला एकादशीका दिन जलको त्याग यस कारणले पनि गरिन्छ कि तपाईँको आफ्नो मन कति नियन्त्रणमा राख्न सक्नुहुन्छ। अर्को कुरा, तपाईँले आफ्नो मनलाई कति नियन्त्रित गर्न सक्नुहुन्छ, यो सवाल पनि आउँछ यहाँनिर। तपाईँले आफ्नो इन्द्रियलाई कति नियन्त्रणमा राख्न सक्नुहुन्छ त यसबाट थाहा हुन्छ कि तपाईँ आफ्नो मनको अधीनमा हुनुहुन्छ या हुनुहुन्न, र यो मन तपाईँको अधीनमा छ छैन। त्यसैले यसलाई आफ्नो इन्द्रियलाई विजय गर्ने दिनका रूपमा पनि निर्जला एकादशीको मूल्य र महत्त्व ठुलो हुन गएको। अब तेस्रो प्रश्न जागृत हुन सक्छ तपाईँमा। तेस्रो प्रश्न, निर्जला एकादशीका दिन सूर्योदयबाट अर्को द्वादशीको दिन सूर्य उदय हुने बेलासम्म जल त्याग गर्नु पर्छ कि पर्दैन, अथवा यो दिन जल त्याग कति समय गर्ने त भन्नेको सवालमा तपाईँले अघिल्लो दिन एकादशीको दिनको बिहानको सूर्योदयदेखि लिएर द्वादशीको सूर्योदयसम्म तपाईँले जल त्याग गर्नु पर्यो। मैले निर्जल भएर जल त्याग कति समय गर्ने त भन्ने प्रश्नको जवाफ हो यो। अर्थात् एकादशीको सूर्योदयबाट लिएर द्वादशीको सूर्योदयसम्म हामीले जलको त्याग गर्नुपर्छ। द्वादशीको सूर्योदय भइसकेपछि तपाईँले आफ्नो पूर्ण विधि विधान त पूजा पाठलाई समापन गरेर व्रत समापन गरेर पानी पिउने हो। चौथो प्रश्न, एकादशीको व्रत कति बेला समाप्त गर्ने त? शास्त्रले के भन्छ भने द्वादशीको तिथिमा स्नान आदि सकेपछि सफा वस्त्र धारण गर्ने, स्वस्थ वस्त्र सफा वस्त्र धारण गर्ने र भगवान विष्णुको पूजा गर्ने। पूजा गरेपछि ब्राह्मणलाई दान दक्षिणा दिने, तपाईँले जल फल आदि दान गर्ने, कन्यालाई पनि तपाईँले दान गर्न सक्नुहुन्छ। अनि मात्रै तपाईँले भोजन ग्रहण गर्ने, पानी जल ग्रहण गर्ने भनेर भनेको छ। यस प्रकारले तपाईँले आफ्नो व्रत समाप्त गर्न सक्नुहुन्छ। अब निर्जला एकादशीको दिन विशेष रूपमा के दान गर्ने त? यो सवालको जवाफ दिन्छु म तपाईँलाई। के दान गर्ने त भन्दा यसको विषयमा पनि शास्त्रमा के भनेको छ त भन्दा यो दिन तपाईँले अन्नको दान, जलको दान, गौ दान, बेड बिस्तारा दान गर्न सक्नुहुन्छ, वस्त्र दान गर्न सक्नुहुन्छ। आफ्नो आफ्नो सामर्थ्य अनुसार, आफ्नो आफ्नो गच्छे अनुसार, आफ्नो आफ्नो हैसियत अनुसार निर्जला एकादशीका दिन यी कुराहरूको दान जरुर गर्नुहोला, एकदमै लाभ मिल्छ। तपाईँले जलदान मान्छेलाई नै गर्नुपर्छ भन्ने छैन, कुनै पशु पक्षीलाई पनि गर्न सक्नुहुन्छ। कुनै चराचुरुङ्गी पशुहरू आदिलाई पनि तपाईँले जलदान गर्न सक्नुहुन्छ। निर्जला एकादशीका दिन गरेको जलदानले विशेष महत्त्व राख्छ भनेर हाम्रो ग्रन्थले पनि व्याख्या गरेको सन्दर्भ सामग्री हुन आउँछ। यो निकै महत्त्वपूर्ण दिन, निकै महत्त्वपूर्ण अर्थ बोकेको, महत्त्व बोकेको यो एकादशी हो, निर्जला एकादशी। व्रत गर्नुहोस्, दान गर्नुहोस्, पुण्य कमाउनुहोस्, मन वचन र कर्ममा सात्विकता राख्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, सात्विक मन राख्नुहोस्, भोजनमा सात्विक हुनुहोस्, जीवन सहज र सरल पक्कै पनि हुनेछ। निर्जला एकादशीको व्रतले तपाईँको जीवनमा आइपरेका सम्पूर्ण काल कष्ट दुःख हरण भएर जानेछन्। तपाईँले जान अनजानमा गरेका पापबाट तपाईँलाई मुक्ति मिल्नेछ। सँगै तपाईँको यो लोक र परलोकको जीवन सहज बन्नेछ। त्यसकारण तपाईँले निर्जल भएर
पूर्ण निष्ठा र पूर्ण विधिका साथ यो एकादशीको व्रत गर्नुस्। तपाईलाई शुभकामना। ओम नमो भगवते वासुदेवाय।